विद्युत प्राधिकरणद्वारा काठमाडौँको रत्न पार्कमा विद्युत सवारीका लागि चार्जिङ स्टेसन सञ्चालन। देशभर 51 स्थानमा निर्माण गर्ने तयारी। औसत प्रति किलोमिटर 70 पैसा मात्रै लाग्छ। विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट 70 अर्ब बराबर सहुलियत ऋण लिने सरकारको निर्णय। ऋण रकम डिजिटल नेपाल एक्सेलरेसन परियोजनामा खर्च हुने। र धितोपत्र बोर्ड अर्थ मन्त्रालयको एउटा विभाग जस्तो मात्रै भएको बोर्डका अध्यक्ष रमेश हमालको टिप्पणी। पुँजी बजारको सुधारका लागि नियामक निकाय स्वायत्त हुनुपर्नेमा जोड। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले काठमाडौँको रत्न पार्कमा चार्जिङ स्टेसन सञ्चालनमा ल्याएको छ। नेपाल विद्युत प्राधिकरणले मङ्गलबारबाट काठमाडौँको रत्न पार्कमा विद्युत सवारी साधनका लागि चार्जिङ स्टेसन सञ्चालनमा ल्याएको हो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले एक कार्यक्रमबीच चार्जिङ स्टेसनको उद्घाटन गर्नुभयो। चार्जिङ स्टेसन 120 किलोवाट डीसी क्षमता रहेको छ भने 1 घण्टाभित्र पूर्ण चार्ज गर्ने क्षमता रहेको छ। स्टेसनमा एकैपटक 3वटा सवारी चार्ज गर्न मिल्नेछ। चार्जिङ स्टेसनमा विद्युतीय सवारी चार्ज गर्दा औसत प्रति किलोमिटरमा 70 पैसा लाग्नेछ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङका अनुसार माइक्रो बसमा 90 पैसा र ठुला बसहरूमा ₹1.20 लाग्नेछ भने समयअनुसार फरक मूल्य तोकिएको छ। कार्यक्रममा घिसिङले राति पिक समयमा ₹8.70, रातिको समयमा ₹5.05 र बिहानदेखि दिउँसो चार्ज गर्दा ₹6.90 निर्धारण गरिएको बताउनुभयो। उहाँले विद्युतीय बस तथा माइक्रो बसको चार्जिङ सस्तो भएपछि भाडा पनि सस्तो हुनुपर्ने भन्दै अहिले महँगो रहेको भाडालाई पनि नियन्त्रण गर्ने बताउनुभयो। उहाँले विगतमा विद्युतीय चार्जिङ स्टेसनको कुरा सोच्न पनि नसक्ने अवस्थामा रहेको, तर अहिले चार्जिङ स्टेसन बनाउने अवस्था आउनु विद्युतीय क्षेत्रमा ठूलो परिवर्तन भएको उल्लेख गर्नुभयो। हिजोसम्म हामी यो कुराको सोच्न पनि सक्दैनथ्यौँ। लोड सेडिङको बेलामा यो चार्जिङ, यो इन्डक्सन कुकिङको कुरा सोच्न पनि सक्दैनथ्यौँ। आज हामीले कसरी खपत गर्ने भनेर यत्र चार्जिङ स्टेसनहरू सबैको कुरा सोच्न सकेका छौँ। यो ठुलो परिवर्तन हो। अघि मन्त्रीजीले भन्नुभयो, यो नेपालको लागि, हाम्रो विद्युत खपतको लागि एउटा ठुलो चाहिँ क्रान्ति हो। यसले चाहिँ नेपालको विद्युत पनि खपत गर्छ र नेपाललाई हामी नेट जेरो इमिसन भन्छौँ, कार्बन इमिसनबाट मुक्त गर्नलाई यसले ठुलो क्रान्ति ल्याउँछ। सरकारले विद्युत खपत प्रवर्धन गर्न तथा विद्युतीय सवारीको प्रयोगलाई बढावा दिने उद्देश्यले चार्जिङ स्टेसन सञ्चालनमा ल्याइएको हो, जस अन्तर्गत प्राधिकरणका देशका प्रमुख सहर तथा राजमार्गहरूमा द्रुत सवारी चार्जिङ स्टेसनहरूको स्थापना गर्ने तयारी गरिरहेको छ। कार्यक्रममा प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले देशभर 51वटा स्थानमा चार्जिङ स्टेसन निर्माण गर्ने तयारी भइरहेको बताउनुभयो। उहाँले विद्युतीय चार्जिङ स्टेसन बनाउनको लागि प्राधिकरणले निजी क्षेत्रलाई सहमति दिने समेत बताउँदै निजी क्षेत्रले बनाएका स्टेसनमा प्राधिकरणले भन्दा 20% थप गरेर शुल्क लिन पाउने पनि बताउनुभयो। अहिले हामीले देशभरि 51 ठाउँमा यस्तै ठ्याक्कै यही साइजको राख्छौँ देशैभरि। अब आज हामी यहाँ चार्ज गरेका छौँ, अब हामी बाहिरकोलाई पनि हामी चार्ज गर्न दिन्छौँ आजदेखि। अब भोलिबाट उहाँहरू आउनु होला, विभिन्न ठाउँबाट हामी यहाँ चार्ज गर्न दिन्छौँ र यो किसिमको चार्जर हामी देशभरि अरू पनि थप गर्छौँ। तर प्राइभेट सेक्टरलाई पनि हामीले ओपन गरेका छौँ। हाम्रो प्राइभेट सेक्टरलाई जो आउनुहुन्छ उहाँले राख्न हामीले सहमति दिन्छौँ, उहाँले राख्नुहुन्छ र हामीले 20% हाम्रो कस्टभन्दा हाम्रो प्राइसभन्दा 20% थपेर उहाँले लिन सक्नुहुन्छ। कार्यक्रममा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री भुसालले विद्युत निर्यातले देशको व्यापार घाटा कम गर्न महत्त्वपूर्ण योगदान रहने विश्वास व्यक्त गर्नुभयो।
मन्त्री भुषालले यातायात सञ्चालनको लागि विदेशबाट डलर खर्च गरेर करिब 3 खर्बको डिजेल र पेट्रोल आयात हुने अवस्थालाई अब उत्पादित विद्युत खपत बढाउने एक मात्रै माध्यम विद्युतीय यातायातको विकल्प नभएको बताउनु भयो। उहाँले पछिल्लो 1 वर्षमा विद्युत खपत 22%ले बढे पनि विद्युतीय यातायातको स्रोत जस्तो विकास नभएको स्वीकार पनि गर्नुभयो। मन्त्री भुषालले विश्वका धेरै देशहरूलाई डिजेल र पेट्रोलको प्रतिस्थापनको विकल्प नभएको भन्दै नेपालमा डिजेल र पेट्रोलको विकल्प विद्युतबाट परिपूर्ति गर्नुपर्ने पनि बताउनु भयो। अहिले 51 ठाउँमा चाहिँ यो बन्दैछ। यो चाहिँ हाम्रो आफ्नो यो ऊर्जाको क्षेत्रमा चाहिँ नेपालमा चाहिँ एउटा रिभोल्युसन हो। अझ एउटा त सधैँको निम्ति पनि आफ्नै देशको जलस्रोतबाट बनेको जलविद्युतबाट यो गर्ने कुरा हामीले आफैले उपभोग गर्ने कुरा एकदमै महत्त्वपूर्ण हो। अर्को डिजेल पेट्रोल आयातित हो, डलर तिरेर ल्याउने हो। झन्डै 3 खरबको यो 2 खरब प्लस 3 खरब बराबरको आउँछ। त्यसैले मैले मन्त्रालय सम्हाल्दाखेरि नै हामी विद्युत खपत बढाउने क्षेत्रको एउटा महत्त्वपूर्ण यातायात हो। अनि यो 1 वर्षको बिचमा आउँदा हाम्रो विद्युत खपत बढेको पनि छ, झन्डै 22% हाम्रो बढेको छ। अब भने जतिकै गरेर यातायातमा त्यतिको अझै भइसके छैन। मन्त्री भुषालले आत्मनिर्भर अर्थतन्त्रका लागि सञ्चार माध्यमहरूले जलविद्युतको विकासमा जोड दिनुपर्ने भन्दै पछिल्लो समय मुलुकमा विद्युतीय सवारी साधनको माग अत्यधिक रहेको समेत जानकारी गराउनुभयो। सरकारले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट 17 अर्ब रुपैयाँ बराबरको सहुलियत ऋण लिने भएको छ। सरकारले डिजिटल नेपाल एक्सलरेसन परियोजनाको लागि उक्त रकम बराबरको सहुलियतपूर्ण ऋण लिने निर्णय गरेको हो। मंगलबार मन्त्री परिषद बैठकले गरेको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट डिजिटल नेपाल एक्सलरेसन परियोजनाको लागि 17 अर्ब रुपैयाँ सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय भएको जानकारी गराउनुभयो। विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट डिजिटल नेपाल एक्सलरेसन परियोजनाको लागि 140 मिलियन अमेरिकी डलर करिब रु 17 अर्ब सहुलियत ऋण स्वीकार गर्ने। मन्त्री परिषदको बैठकले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतका आयोजनाहरूका लागि राजपत्राङ्कित स्तरका 28 र 7औं तहका 2 गरी जम्मा 30 पदको अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय पनि गरेको छ। यस्तै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय मातहतका आयोजनाका लागि विभिन्न श्रेणीका राजपत्राङ्कित अधिकृत तहका 431 पदहरूको अस्थायी दरबन्दी स्वीकृति गर्ने निर्णय भएको पनि मन्त्री कार्कीले जानकारी दिनुभयो। उहाँले चालु आर्थिक वर्षका लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत सञ्चालित विभिन्न आयोजनाहरूको लागि 50 राजपत्राङ्कित पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको पनि उल्लेख गर्नुभयो। मन्त्री परिषद बैठकले वन तथा वातावरण मन्त्रालय अन्तर्गत सञ्चालन हुने आयोजना तथा कार्यक्रमहरूका लागि राजपत्राङ्कित श्रेणीको 47 अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय गरेको पनि उहाँले जानकारी दिनुभयो। मन्त्री परिषदको बैठकले चिकित्सा शिक्षा आयोग र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतका परियोजना कार्यक्रम र समितिहरूका लागि राजपत्राङ्कित श्रेणीका 105 अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय गरेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय मातहतका आयोजना कार्यक्रमहरूको निमित्त विभिन्न सेवा समूह उपसमूह र श्रेणीका राजपत्राङ्कित अधिकृत तहका 431 पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने। आर्थिक वर्ष 2079-80 को लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत सञ्चालित विभिन्न आयोजनाका लागि कुल 50 राजपत्राङ्कित पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने। आर्थिक वर्ष 79-80 को लागि वन तथा वातावरण मन्त्रालय अन्तर्गत सञ्चालित र सञ्चालन हुने आयोजना तथा कार्यक्रमका लागि राजपत्राङ्कित श्रेणीको 47 अस्थायी दरबन्दी स्वीकृत गर्ने। चिकित्सा शिक्षा आयोग र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतका आयोजना परियोजना कार्यक्रम र समितिका लागि राजपत्राङ्कित श्रेणी वा स्वसरका जम्मा 105 अस्थायी दरबन्दी स्वीकृत गर्ने। मन्त्री परिषदले आगामी भदौ 24 देखि 26 गतेसम्म भुटानमा आयोजना हुने
इसी मोडको 53औं बोर्ड अफ गभर्नरको बैठकमा सहभागी हुन राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेललाई स्वीकृति दिएको छ। यसका साथै G2G प्रावधान अन्तर्गत भारत सरकारसँग हस्ताक्षर भएको समझदारी पत्रमा भएको व्यवस्था बमोजिम मल खरिद गर्न समझदारी पत्रको बाँकी अवधिको लागि कृषि सामग्री कम्पनी लिमिटेडलाई तोकेको पनि मन्त्री कार्कीले जानकारी दिनुभयो। उहाँले आगामी असोज 4 र 5 गते मुस्ताङ जिल्लामा हुने अन्तर्राष्ट्रिय पर्वतीय दिगो विकास वर्ष मुस्ताङ समिटमा विभिन्न 4वटा मुलुकका मन्त्रीहरूलाई आमन्त्रण गर्न स्वीकृति दिने निर्णय गर्नुका साथै असोज 10 गतेदेखि 14 गते अमेरिकामा सञ्चालन हुने द ग्लोबल मिथेन क्लाइमेट एन्ड क्लिन एयर फोरम कार्यक्रममा भाग लिन वन तथा वातावरण मन्त्रीलाई स्वीकृति दिने निर्णय भएको समेत जानकारी दिनुभयो। नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालले धितोपत्र बोर्ड अर्थ मन्त्रालयको एउटा विभाग जस्तो मात्रै भएको टिप्पणी गर्नुभएको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनले आयोजना गरेको पुँजी बजारको विकास सम्बन्धी नीतिगत बहस कार्यक्रममा हमालले धितोपत्र बोर्ड स्वायत्त निकाय हुनुपर्नेमा जोड दिनुभएको हो। उहाँले विश्वभर नै नियामक निकाय स्वायत्त हुने भन्दै सरकारको विभाग जस्तो मात्रै हुन नहुने बताउनुभयो। हमालले अहिले बोर्ड अर्थ मन्त्रालयको एउटा विभाग जस्तो मात्रै रहेको टिप्पणी गर्दै सरकारको विभाग जस्तो भएर पुँजी बजारको सुधार गर्न सम्भव नभएको पनि स्पष्ट पार्नुभयो। उहाँले नियामक निकाय स्वायत्त हुनुपर्छ भनी सरकारसँग छलफल भइरहेको पनि बताउनुभयो। हमालले नियामक निकाय स्वायत्त भए विश्वसनीयता र प्रविधिको उपयोग गर्न सहज हुने विश्वास व्यक्त गर्नुभयो। हामीलाई चाहिने सुधारका कार्यक्रमहरू, हामीले चाहिने अब यो जुन ट्रस्ट र टेक्नोलोजीको कुरा छ त्यहीसँग गएको छ। हेर्नुहोस्, अल्टिमेटली एट द एन्ड अफ द डे संसारभरिकै यहाँहरूले यदि अध्ययन गर्नुभयो भने हामीभन्दा अब हामी त असाध्यै कमजोर अवस्थामा छौँ एज अ रेगुलेटरी अर्गनाइजेसन, किनभने न हामीसँग अटोनोमी छ, होइन, न हामीसँग प्रविधि छ। अटोनोमी भइदिएको भयो भने हामी प्रविधि ल्याउन सक्थ्यौँ त फास्ट। हाम्रो यदि विल पावर र हाम्रो चाहिँ प्रिपरेसन र हाम्रो टिममा ड्राइभिङ भयो भने हामी ल्याउन सक्छौँ, तर त्यो अहिले पोसिबल हुँदैन, हाम्रो सिस्टममा त पोसिबल हुँदैन। त्यसकारण संसारका हरेक नियमकारी निकायहरू तपाईँको अटोनोमी हुन्छन्, स्वायत्त हुन्छन्। हामी स्वायत्त छैनौँ, हामी एउटा चाहिँ तपाईँको अर्थ मन्त्रालयको विभाग जस्तो छौँ। नेप्से आफैमा एउटा सरकारी संस्था छ। हामीले चाहेका अहिलेसम्म जे कुरा गऱ्यौँ यी सबै इम्प्रुभमेन्ट तपाईँको चाहिँ दुईटै संस्था गभर्मेन्टको डिपार्टमेन्ट भएर पोसिबल छैन। त्यो चाहिँ डे ड्रिमिङ हुन्छ। तपाईँको यसमा चाहिँ हामीले कायापलट चाहिँ तपाईँको सोचको परिवर्तन छ। हामीलाई चाहिँ सोचको परिवर्तन छ। पहिला अटोनोमीको लागि पनि हामी अहिले चाहिँ सरकारसँग कुरा गरिरहेछौँ, किनभने हामीले सबैले चाहेको प्रगति र हामीले रिफर्महरू चाहिँ त्यो अटोनोमी बिना आउँदैन। बोर्डका अध्यक्ष हमालले नयाँ बिजनेस आइडिया भएका स्टार्टअप र साना मझौला तथा लघु घरेलु उद्योगहरूलाई बिना धितो कर्जा उपलब्ध गराउने उद्देश्यले प्राइभेट इक्विटी एन्ड भेन्चर क्यापिटलसँग सम्बन्धित कम्पनीलाई लाइसेन्स प्रदान गर्न लागेको पनि जानकारी दिनुभएको छ। उहाँले अबको 6 महिनाभित्र यस्ता 9वटा कम्पनीलाई लाइसेन्स प्रदान गर्ने तयारी गरेको भन्दै यसकारण 2.5 वर्षदेखि रोकिएको फाइलहरूलाई अगाडि बढाइएको बताउनुभयो। हामीले चाहिँ तपाईँको 6 महिनाभित्रमा 9वटा लाइसेन्स इस्यु गर्छौँ हामी प्राइभेट इक्विटी भेन्चर क्यापिटलमा। त्यसको माध्यमबाट हामीले स्टार्टअप कम्पनीहरूलाई, न्यू आइडियाजहरूलाई र स्मल मिडियम एन्टरप्राइजकोमा चाहिँ अगाडि बढ्न चाहने हाम्रा युवा वर्गहरू या अरू कुनै पनि वर्गहरू जससँग आइडिया छ, जससँग कुनै बिजनेसको प्लान छ, मिनिङफुल बिजनेसको प्लान छ, उहाँहरूलाई बिना कोल्याट्रल, यो इम्पोर्टेन्ट छ फेरि, किनभने अहिलेको हाम्रो ब्याङ्किङ सिस्टमको एउटा ठुलो विकनेस भनेको चाहिँ त्यही हो। किनभने हरेक कुरा गर्नलाई त कोल्याट्रल चाहिन्छ, चाहिनु पनि पर्छ, तर सबै कुरा कोल्याट्रल सम्भव हुँदैन। यदि कोल्याट्रलले मात्रै सम्भव हुने दुनियाँ भएको भए एप्पल गुगल्सहरू बजारमा आउने थिएनन्, होइन। त्यसको लागि तपाईँको एन्जल इन्भेस्टरहरू चाहिन्छ। त्यसकारण चाहिँ हामीले प्राइभेट इक्विटी भेन्चर क्यापिटलकोलाई चाहिँ अर्को सेकेन्ड पिलरको रूपमा हामी अगाडि बढाइरहेछौँ। त्यही भएर नै हामीले 2.5 वर्षदेखि रोकिएको लाइसेन्सको प्रक्रियालाई अहिले हामी आएपछि त्यसलाई हामीले अगाडि बढाइसकेका छौँ र अगाडि बढ्दैछ। त्यसमा हामी असाध्यै ठुलो फड्को मारिरहेछौँ। यहाँहरूले त्यो एप्रिसिएट गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई। यस्तै बोर्डका अध्यक्ष हमालले ब्रोकरहरूलाई टिएमएस प्रणाली लागू गर्न भनी बोर्डले 4 महिना अघि नै नियमावली स्वीकृत गरी पठाए पनि हालसम्म पनि लागू हुन नसकेको भन्दै गुनासो पनि गर्नुभयो। टिएमएस प्रणाली लागू गर्ने भनेर त 4 महिना अगाडि हामीले नियमावली पास गरेर पठाएको हो। अब अहिलेसम्म लागू भएको छैन, होइन। हामीले चाहेको पनि स्पिड के हो भने एकचोटि, किनभने गाह्रो हुन्छ नियमावली पास गर्न।
किन त्यसको लागि हाम्रो बोर्डहरूमा मल्टी सेक्टरल रिप्रेजेन्टेसन छ। सो मल्टिपल सेगमेन्ट मल्टिपल स्टेक होल्डर्सहरूलाई गभर्मेन्टको डिफ्रेन्ट स्टेक होल्डरलाई हामीले कन्भिन्स गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ टाइम लाग्छ, टाइम लाग्नु पनि पर्छ, किनभने त्यसपछि मेच्योर पोलिसी मेकिङ हुन्छ। तर हामीले ल्याएपछि त इम्प्लिमेन्ट हुनु पर्यो नि। अब हुनलाई पनि त्यही भएर गभर्मेन्ट एजेन्सीको त्यो एउटा अर्को प्रब्लम। बोर्डका अध्यक्ष हमालले पुँजी बजारलाई जुवा घर भन्नु गलत भएको पनि बताउनु भयो। यता नेपाल राष्ट्र बैङ्कका कार्यकारी निर्देशक डाक्टर प्रकाश श्रेष्ठले सेयर धितो कर्जामा रहेको 12 करोडको सीमा हटाउने सङ्केत गर्नु भएको छ। उहाँले चालु आर्थिक वर्षको मौद्रिक नीतिले सेयर धितो कर्जामा कडाई गरेको, तर 12 करोडको सीमामा 4 करोड हटाएर 12 मात्रै कायम गरिएको बताउनु भयो। डाक्टर श्रेष्ठले गत वर्ष राष्ट्र बैङ्कलाई सेयर धितो कर्जामा 4-12 भनेर ट्याग नै लागेकाले 12 करोडको सीमा पनि कायम राख्ने पक्षमा नभएको समेत स्पष्ट पार्नुभयो। उहाँले राष्ट्र बैङ्कको लागि सेयर मार्जिन ट्रेडिङमा ठूलो समस्या नभएको भन्दै सेयर मार्जिन ट्रेडिङमा विभिन्न इन्स्ट्रुमेन्टहरूको सुरुवात हुनुपर्नेमा समेत जोड दिनुभयो। उहाँले विधि र धितोपत्र बोर्डका नियमहरू प्रभावकारी भए राष्ट्र बैङ्कलाई निर्देशन जारी समस्या नभएको बताउनु भयो। गएको वर्ष 4-12 भनेर एकदमै ट्यागै बसेको स्थिति छ। अहिले 4 हटेर 12 मा छ। त्यो पनि हामी हटाउने राख्ने पक्षमा छैनौँ। अब ती विभिन्न इन्स्ट्रुमेन्टहरू हैन अल्टरनेटिभ फन्डको सुरुवात हुनुपर्छ। हामी जोइन्टली डिस्कसन गर्न सक्छौँ कतिपय। अब राष्ट्र बैङ्कको रोल जहाँसम्म मार्जिन ट्रेडिङको सवालमा धेरै ठुलो छैन, धेरै गाह्रो पनि छैन हैन। अस्ति यहाँ उठेअनुसार प्रविधिका कुरा हैन, अरू सेवनका नियमका कुराहरू भयो भने राष्ट्र बैङ्कले रेगुलेसन जारी गर्ने, यो त हामीको लागि टाउको हल्काउने विषय नै हुन्छ। राष्ट्र बैङ्कका कार्यकारी निर्देशक श्रेष्ठले सेयर कारोबारको लागि बैङ्कको कर्जा शून्य गर्न नसकिने पनि बताउनु भएको छ। उहाँले बैङ्क कर्जा अन्य धेरै क्षेत्रहरूमा आवश्यक भएकाले सेयर कारोबारको लागि थोरै मात्रै बैङ्क कर्जा प्रयोग गर्दा अन्य क्षेत्रलाई बैङ्क कर्जा उपलब्ध गराउन सहज हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले अहिले उत्पादनका धेरै क्षेत्रहरूलाई कर्जाको खाँचो भएको पनि बताउनु, समग्र पुँजी बजारको विकासको लागि राष्ट्र बैङ्क सकारात्मक रहेको पनि बताउनु भयो। मङ्गलबार पनि सेयर बजारमा सामान्य अङ्कको वृद्धि देखिएको छ। साताको तेस्रो सेयर बजार मापन गर्ने नेप्से परिसूचक 2.33 अङ्कले बढेर 1995.34 अङ्कमा पुगेको हो। अघिल्लो दिन पनि नेप्से परिसूचक 3.73 अङ्कले वृद्धि भएको थियो। आज परिसूचक झिनो अङ्कले वृद्धि हुँदा कारोबार रकममा भने कमी आएको छ। दिनभर कुल 226 कम्पनीको 29,14,000 किता सेयर 1,01,95,00,000 रुपैयाँ बराबरमा मात्रै कारोबार भएको छ। सोमबार 1,26,66,00,000 रुपैयाँको सेयर कारोबार भएको थियो। नेप्सेका 13 उपसमूह मध्ये 6वटा उपसमूहको सूचक नकारात्मक देखिएको छ भने 7 उपसमूहको परिसूचक सकारात्मक रहेको छ, जसमा विकास बैङ्क समूहको परिसूचक 6.23, उत्पादन तथा प्रशोधन समूहको परिसूचक 11.37, अन्य समूहको परिसूचक 33.82, लघुवित्त समूहको परिसूचक 3.63 अङ्कले बढेको छ। तर वाणिज्य बैङ्क समूहको परिसूचक 0.76, जलविद्युत समूहको परिसूचक 18.09, वित्त समूहको परिसूचक 14.95, निर्जीवन बीमा समूहको परिसूचक 6.37 र जीवन बीमा समूहको परिसूचक 2.36 अङ्कले घटेको छ। मङ्गलबार हिमालय एभरेस्ट इन्सुरेन्सको सेयर कारोबार सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। अप्पर हेवाखोला जलविद्युत कम्पनीको 8.45% बढेको छ। आज नेपाल टेलिकमको सर्वाधिक 95,77,25,000 बराबरको सेयर कारोबार भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। विद्युत प्राधिकरणद्वारा काठमाडौँको रत्न पार्कमा विद्युत सवारीका लागि चार्जिङ स्टेसन सञ्चालन। देशभर 51 स्थानमा निर्माण गर्ने तयारी। औसत प्रति किलोमिटर 70 पैसा मात्रै लाग्छ। विश्व बैङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट 17 अर्ब बराबर सहुलियत ऋण लिने सरकारको निर्णय। ऋण रकम डिजिटल नेपाल एक्सेलरेसन परियोजनामा खर्च हुने।
र धितोपत्र बोर्ड अर्थ मन्त्रालयको एउटा विभाग जस्तो मात्रै भएको बोर्डका अध्यक्ष रमेश हमालको टिप्पणी पुँजी बजारको सुधारका लागि नियामक निकाय स्वायत्त हुनुपर्नेमा जोड। कारोबार समाचार सकियो।